प्लिज लाइक एकेडमीलाई सब्स्क्राइब गर्न नभुल्नु होला है, साथै घन्टी बजाउन नभुल्नु होला है। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज म पुनः फेरि म्याथमेटिक्स पढाउन उपस्थित भइसकेको छु। विद्यार्थी भाइ बहिनीहरू, अस्ति हामीले ट्रिग्नोमेट्रीको अथवा त्रिकोणमितिको फर्मुलाको बारेमा जानकारी गराएको थिएँ, एरिया अफ ट्रायंगलको बारेमा, र त्यसपछिबाट हामीले रेसियोहरूको बारेमा र अर्को हामीले एङ्गलहरूको बारेमा, जस्तै साइन 45 डिग्री, साइन 60 डिग्री, साइन 30 डिग्री, साइन 90 डिग्री, यिनीहरूको बारेमा हामीले जानकारी गराएका थियौँ र त्यो फर्मुलाको पूर्ण रूपमा अभ्यास गराएको थिएँ मैले, कसरी गर्ने र कसरी चाहिँ सी एक्जाममा सोध्छ भनेर। आज पनि हामी त्यही फर्मुलासँग सम्बन्धित क्वेसनहरू लिएर सी एक्जाममा सोध्ने क्वेसनहरू लिएर उपस्थित भएको छु। जस्तै कि ट्रिग्नोमेट्रीको सीको 9A अर 5A अथवा 9 नम्बरको ए नम्बरको क्वेसनमा र 5 नम्बरको ए नम्बर क्वेसनमा जहिले पनि 2 मार्क्सको सोध्ने गर्छ भाइ बहिनीहरू। त्यही 2 मार्क्सको क्वेसन हामी आज लिएर उपस्थित भएका छौँ। त्यस्तै खालको क्वेसन चाहिँ एउटा हेर्नु होला। क्वेसन नम्बर 1 मा इन द गिवन फिगर फाइन्ड द एरिया अफ ट्रायंगल XYZ भनेको छ। यो चाहिँ यसले भन्न खोजेको चाहिँ के हो त भन्दा, दिएको चित्रमा XYZ को क्षेत्रफल निकाल भनेको छ भाइ बहिनीहरू। अस्ति हामीले फर्मुला ट्रायंगलको क्षेत्रफलको फर्मुला पढेका थियौँ। हाफ AB साइन C, हाफ BC साइन A, हाफ CA साइन B भनेर पढेका थियौँ भाइ बहिनीहरू। त्यस्तै गरी ट्रायंगलको क्षेत्रफलको अर्को फर्मुला थियो रुट अन्डर S माइनस A, S माइनस B, S माइनस C भनेर पढेका थियौँ। र त्यसमा सेमी पेरिमिटर S को फर्मुला S इज इक्वल टु A प्लस B प्लस C बाई 2 भनेर नि पढेका थियौँ। र अर्को हामीले डिग्रीको बारेमा, डिग्रीका मानहरूको बारेमा जानकारी, साइन कस र ट्यानको बारेमा जानकारी पनि गराएका थियौँ भाइ बहिनीहरू। साइन 0 डिग्री बराबर 0, साइन 30 डिग्री 1/2, साइन 45 डिग्री 1/√2, साइन 60 डिग्री √3/2 र साइन 90 डिग्रीको बारेमा 1 भनेर हामीले पढेका थियौँ भाइ बहिनीहरू। अब यसकै जानकारी, यही फर्मुलासँग सम्बन्धित कुराहरू हामी अहिले पढ्न गइरहेका छौँ भाइ बहिनीहरू, हेर्नु होला। हेरौँ, अब यसको लागि हामीलाई यहाँ दिएको छ x भनेकोले स्मल x मान्छौँ, y भनेको स्मल y, z भन्दा स्मल z मानेर पनि हामी गर्न सक्छौँ। यदि कुनै पनि ट्रायंगलको दुईवटा मात्रै भुजाको जानकारी दिएको छ भने यसको कोण पत्ता लगाएर हामी क्षेत्रफल निकाल्न सक्छौँ भाइ बहिनीहरू। अर्को तीनवटै दिएको छ, अब यसको पनि मान दिएको छ, यसको पनि मान दिएको छ, यसको पनि मान दिएको छ भने चाहिँ हामीले फर्मुला के युज गर्नुपर्छ भने रुट अन्डर S माइनस A, S माइनस B, S माइनस C भन्ने फर्मुला युज गर्नुपर्छ। हामीले चाहिँ बुझ्नुपर्छ। जस्तै यहाँ दुईटा मेथडको फर्मुला, दुईटा मेथड छ, यहाँ दुईटा चाहिँ हिसाबले मैले दिएको। एउटामा चाहिँ तीनवटै भुजाको मान दिएको छ भने यहाँ चाहिँ दुईटा भुजाको मात्र मान दिएको छ भाइ बहिनीहरू। यहाँ चाहिँ दुईटा भुजाको मान दिएको छ, क्षेत्रफलको मान दिएको छ। यहाँ चाहिँ तीनवटै भुजाको मान दिएको छ, क्षेत्रफल निकाल भनेको छ भाइ बहिनीहरू। यहाँ चाहिँ के दिएको छ, क्षेत्रफल पनि दिएको छ, तर यहाँ चाहिँ के भनेको छ, R इज इक्वल टु वाट भनेर सोधेको छ। यहाँ चाहिँ चित्र हेरेर बुझ्न सक्नुहुन्छ तपाईँले। तीनवटै भुजाको जानकारी दिएको छ भने हामीले के गर्नुपर्छ भने, तीनवटै भुजाको जानकारी दिएको छ अथवा मान दिएको छ भने ट्रायंगल XYZ को फर्मुला के हुन सक्छ, रुट अन्डर S माइनस A, S माइनस B, S माइनस C भनेर युज गर्ने भाइ बहिनीहरू। यसमा चाहिँ हामीले के युज गर्ने, जस्तै हेर्नुहोस् है त, स्मल p हो, स्मल q, स्मल r भनेपछि अब हेर्नुहोस् है त, PQ भनेको AB साइन C भन्ने फर्मुला युज गर्नुपर्छ। हाफ AB साइन C, AB भनेको के हो, QR इन्टु PR इन्टु साइन C भनेको साइन एङ्गल PRQ भनेर यहाँ युज गर्नुपर्छ। यसमा चाहिँ केही गर्नु पर्दैन, रुट अन्डर S माइनस A, S माइनस B, S माइनस C गर्दा पुग्छ भाइ बहिनीहरू यसमा चाहिँ। अब हेरौँ यसलाई कसरी गरिन्छ, माथिल्लोतिर ध्यान दिन्छौँ हामी, यसलाई होइन, यो पछि गरौँला, सोलुसनतिर जाउँ। ट्रायंगल XYZ को क्षेत्रफल निकाल भने चाहिँ यहाँ मान दिएको छ हामीलाई, XY इज इक्वल टु 4 सेन्टिमिटर, YZ इज इक्वल टु 5 cm र XZ एन्ड XZ इज इक्वल टु 3 cm भनेर जानकारी गराएको छ भाइ बहिनीहरू। अब यो दिएको छ भने हामीलाई थाहा छ, हामीलाई के थाहा छ त भन्दाखेरि एरिया अफ ट्रायंगल XYZ इज इक्वल टु रुट अन्डर S माइनस A, S माइनस B, S माइनस C भन्ने फर्मुला हामीलाई थाहा छ, अस्ति लेखिसकेका छौँ हामीले। यो चाहिँ कस्तो अवस्थामा, एरिया अफ ट्रायंगल भनेको त्रिभुज XYZ को क्षेत्रफल इज इक्वल टु रुट अन्डर S माइनस A, S माइनस B, S माइनस C भन्ने छ भाइ बहिनीहरू।
अब यहाँ हामीलाई थाहा छैन कि एस भनेको के हो। एस भनेको सेमी पेरिमिटर हो। सेमी पेरिमिटर निकाल्न के गर्नुपर्छ, हामीलाई यसको मान हामी यसरी निकाल्छौँ। सेमी पेरिमिटरको पहिला रफमा निकालेर हेर्छौँ हामी, यतातिर हेर्नु होला। एस इज इक्वल टु ए प्लस बी प्लस सी बाई 2 भन्ने हुन्छ। ए भनेको ठाउँमा के छ, एक्स अपोजिट ए हो 5, बी भनेको ठाउँमा वाई को अपोजिट बी 3, सी भनेको ठाउँमा जेड को अपोजिट 4 बाई 2 कति हुन्छ, 5 6 8 9 4 12 12 बाई 12 बाई 2 2 6 जा 12। यसको मान कति आयो, 6 आयो। तीनवटालाई जोडेर, तीनवटै भुजालाई जोडेर डिभाइड 2 गर्यो भने के आउँदो रहेछ, एस आउँदो रहेछ भाइ बहिनीहरू। एस भनेको के रहेछ, तीनवटै भुजालाई जोड्ने, एडिसन गर्ने र त्यसलाई जोडेर के गर्ने, 2 ले डिभाइड गर्यो भने, 2 ले भाग गर्यो भने के आउँदो रहेछ, एस आउँदो रहेछ। जस्तै हेर्नुहोस् है त, 5 6 8 9 10 11 12 12 बाई 2 भनेको 2 6 जा 12 अथवा 2 6 12 6 हुँदो रहेछ। एस भनेको सेमी पेरिमिटर हो। सेमी पेरिमिटरको फर्मुला ए प्लस बी प्लस सी बाई 2 हुन्छ। त्यही फर्मुला युज गर्दाखेरि कति आयो, एस भनेको 6 आयो भाइ बहिनीहरू। अब हेर्नुहोस्, यस 6 लाई हामी यहाँ गर्छौँ रुट अन्डर एस भनेको कति रहेछ, 6 फेरि एस भनेको 6 माइनस ए भनेको ठाउँमा के छ, एक्स अपोजिट ए हो 5, फेरि एस भनेको 6 माइनस बी भनेको वाई को अपोजिट हो, फेरि एस माइनस सी भनेको के हो, जेड को अपोजिट हुन्छ। यो अस्ति मैले बुझाइसकेको छु भाइ बहिनीहरू। एक्सलाई हामी ए मान्यो भने एक्स को अपोजिट ए हुन्छ, एक्स को अपोजिट स्मल एक्स, वाई को अपोजिट स्मल वाई, जेड को अपोजिट स्मल जेड हुन्छ। अथवा हामीले अस्ति फर्मुलाबाट एबिसी राख्दा ए को ठिक अपोजिट स्मल ए, बी को ठिक अपोजिट स्मल बी र सी को ठिक अपोजिट स्मल सी भनेर पढेका थियौँ। त्यही फर्मुलाको आधारबाट हेर्ने हो भने एक्स को अपोजिट ए मानिन्छ, ए को अपोजिट ए, वाई को अपोजिट बी, जेड को अपोजिट सी। जस्तै पिक्युआर आएर छ भने, पिक्युआर छ भने पी को अपोजिट ए, क्यू को अपोजिट बी, आर को अपोजिट सी हुन्छ भाइ बहिनीहरू। यहाँ हामीले यसरी बुझ्यौँ। मैले अस्ति एउटा पिरियड पूर्ण रूपमा बुझाएको थिएँ, अझै बुझ्नु भएको छैन भने फेरि मैले बुझाएँ। के हुन्छ अरे, एक्स को अपोजिट ए, वाई को अपोजिट बी, जेड को अपोजिट सी, अथवा पिक्युआर दिएर छ भने पी को अपोजिट ए, क्यू को अपोजिट बी र आर को अपोजिट सी हुन्छ। फेरि बुझ्नु होला। एबिसी दिएर छ भने त ए को क्यापिटल ए को अपोजिट स्मल ए, क्यापिटल बी को अपोजिट स्मल बी र क्यापिटल सी को अपोजिट स्मल सी हुन्छ। हामीले चाहिँ जहाँ पनि फर्मुला राख्दाखेरि चाहिँ एबिसीकै मेथडमा राख्छौँ। हामीले एबिसीको मेथडमा राखेर यसरी पनि राख्न सकिन्छ। एस माइनस एक्स स्मल एक्स है, एस माइनस स्मल वाई, एस माइनस स्मल जेड पनि गर्न सक्छौँ। यो फर्मुला भनेको हामी आफैले सिर्जना गरेको कुरा हुन्, तर पढ्नको लागि सजिलो होस् भन्नको लागि हामीले ट्रायंगलको क्षेत्रफल इज इक्वल टु रुट अन्डर एस माइनस ए, एस माइनस बी, एस माइनस सी बनाएको। त्यसलाई हामी के पनि बनाउन सक्दो रहेछौँ, एस माइनस एक्स, एस माइनस वाई, एस माइनस जेड पनि बनाउन सक्छौँ। बुझ्ने कुराहरू हो, बुझ्यो भने आउँछ यो है। अब हेर्नुहोस् यहाँ रुट अन्डर 6 को ठाउँमा 6 बाट 5 घट्दा कति हुने भयो, 1 हुने भयो, 6 बाट 3 गर्दा 3 हुने भयो र 6 है भाइ बहिनी। यसको ठाउँमा 4 बाट 6 गर्दा कति हुने भयो, 2 हुने भयो। कति हुने भयो, 6 माइनस 5, 6 माइनस 3, 6 माइनस 4 गऱ्यौँ भाइ बहिनीहरू। फर्मुला राखेको एबिसी को फर्मुला एस भनेको हामीले निकालेका छौँ। अब यसमा हेरौँ त, 6 बाट 5 घट्दा 1 हुन्छ, 6 बाट 3 गर्दा 3 नै हुन्छ, 6 बाट 4 गर्दा 2 हुन्छ। अब भित्रको सबैलाई गुणा हुन्छ, 6 एकान 6, 6 3 18, 18 दुना 36, 36 भनेको कति हो, 6 को स्क्वायर, 6 6 36, 6 6 जा 36 हुन्छ। स्क्वायरले यो काट्यो, इज इक्वल टु 6। अब एरिया अफ ट्रायंगल एक्स वाई जेड इज इक्वल टु 6 cm स्क्वायर आन्सर हुँदो रहेछ भाइहरू। यो अब त्यति गाह्रो छैन, यो एकदम सजिलो छ। अब स्क्वायरमा क्षेत्रफललाई जसरी cm स्क्वायर गर्नुपर्छ, यो त्यतिकै बुझ्ने चलन छ, यो बुझ्नु होला। यति नै हो, एकदम सिम्पल छ यो। विद्यार्थी भाइ बहिनीले आफै घरमा बसेर प्र्याक्टिस गर्न सक्नुहुन्छ। यस्तै क्वेसनहरू अरू पनि टेन सिटबाट हेरेर, मोडल क्वेसनहरूबाट हेरेर सल्भ गर्न सक्नुहुन्छ। त्यस्तै गरी हामी क्वेसन नम्बर 2 तिर जान्छौँ। एरिया अफ ट्रायंगल पिक्युआर इज इक्वल टु 27√2 cm स्क्वायर छ र भनेको मतलब एरिया अफ ट्रायंगल पिक्युआर को मान दिएको छ र ट्रायंगल पिक्युआर को क्षेत्रफल पनि दिएको छ भने त्यस्तो अवस्थामा यहाँ के निकाला भन्छ,
पिआरक्यू निकाला भनेको छ। पिआरक्यू निकाला भन्दाखेरि पिआरको मान पनि दिएको छ, क्युआरको मान पनि दिएको छ। अब पी भनेको चाहिँ अहिले मैले भनिसकेँ, पी भनेको चाहिँ स्मल ए हो, क्यू भनेको चाहिँ के हो, स्मल बी हो। यो चाहिँ बुझ्न आवश्यक छ भाइ। आर भनेको चाहिँ स्मल सी हो। अब यो बुझ्दाखेरि के हुँदैछ, अब फर्मुला हेर्नुहोस् है त, यहाँ एबी, यो आर भनेको सी हो, एबी साइन सी भन्ने फर्मुला युज हुन्छ। यसमा के हुँदो रहेछ, हाफ एबी साइन सी भन्ने फर्मुला युज हुन्छ भाइ बहिनीहरू। यसमा चाहिँ एरिया अफ ट्रायङ्गल पिक्युआरको फर्मुला के हुँदो रहेछ, हाफ एबी साइन सी भन्ने फर्मुला युज हुन्छ। ए भनेको ठाउँमा क्युआर छ, बी भनेको ठाउँमा पिआर छ, सी भनेको ठाउँमा साइन सी भनेको ठाउँमा एङ्गल पिआरक्यू छ। अब हामीलाई थाहा छ फर्मुला, हामीलाई थाहा छ होइन त, राइट, ट्रायङ्गल पिक्युआर को क्षेत्रफल इज इक्वल टु हाफ क्युआर, ए भनेको ठाउँमा क्युआर छ, क्युआर इन्टु बी भनेको ठाउँमा पिआर, अब साइन सी भनेको ठाउँमा साइन एङ्गल पिआरक्यू, साइन एङ्गल पिआरक्यू हुन्छ। अब यो फर्मुला चाहिँ हामीले जतिखेर पनि थाहा पाउनुपर्छ भाइ बहिनीहरू। अब यो हामीलाई गाह्रो छैन है। पी भनेको एबिसी पिक्युआर एक्सवाइजेड, एक्सवाइजेड आएको छ भने एक्स अपोजिट ए, वाईको अपोजिट बी, जेडको अपोजिट सी हुनुपर्छ। र एबी भएछ भने साइन सी हुन्छ, बिसी भएछ भने साइन ए हुन्छ, सिए भएछ भने साइन बी हुन्छ, सिए दिएर छ भने साइन बी भन्ने फर्मुला युज गर्नुपर्छ। यहाँ पनि त्यही हो, ट्रायङ्गल पिक्युआरको क्षेत्रफल इज इक्वल टु हाफ क्युआर पी इन्टु पिआर इन्टु साइन एङ्गल पिआरक्यू हुन्छ, अथवा हाफ एबी साइन सी भन्ने फर्मुला युज गरेका छौँ हामीले, हाफ एबी साइन सी। यो हामीले अस्ति दिन पढाइसकेका छौँ भाइ बहिनीहरू। अब हेर्नुहोस्, अब यहाँ दिएको छ ट्रायङ्गल पिक्युआरको क्षेत्रफल दिएको छ। ट्रायङ्गल पिक्युआरको क्षेत्रफल कति छ, एरिया अफ ट्रायङ्गल पिक्युआरको क्षेत्रफल 27√2 छ, दिएकै छ। हाफको हाफ दाजु यो पनि दिएको छ, यो पनि दिएको छ, यो पनि दिएको छ भने त्यो त निक्लिहाल्छ, साइन एङ्गल पिआरक्यू त निक्लिहाल्छ। हाफ क्युआर भनेको कति छ, 12, पिआर भनेको कति छ, 9, अनि साइन एङ्गल पिआरक्यू निकाल्नुपर्ने छ, साइन एङ्गल पिआरक्यू। अब यसलाई एकैतिर राखौँ र अरूलाई यता ल्याउँ भाइ बहिनी। अब हेरौँ, यहाँ 2 छक्का 12 हुन्छ, 2 6 12 हुन्छ नि भाइ बहिनीहरू। अब त्यस्तै गरी अब हेर्नुहोस् है, 27/√2 बाई अङ्क जति यो ठाउँमा ल्याउँ, 6 9 6 × 9 तल ल्याएर आउँ, 6 × 9 इज इक्वल टु 6 9 54 हुन्छ, 54 एकचोटि लेखौँला, इन्टु साइन एङ्गल पिआरक्यू त्यहीँ माथि बस्यो। अब हेर्नुहोस् यहाँ, और 27√2 बाई 6 9 जा 6 9 54 इज इक्वल टु साइन एङ्गल पिआरक्यू भयो भाइ बहिनीहरू। अब हेर्नुहोस् यहाँ, यसलाई काटौँ, कति हुन्छ, 27 र 54 काट्दाखेरि आफै बुझ्नु होला, 27 र 54 काट्दाखेरि अब 27 दुना हुन्छ कि हुँदैन, हेर्नुहोस् है त यहाँ। अब 27 दुना 7 दुना 14 को 4 2 4 54, यसले कतिपल्ट जाँदो रहेछ, 2 पल्ट काट्दो रहेछ। 27 दुना के भयो, 54 भयो। √2/2 इज इक्वल टु साइन एङ्गल पिआरक्यू हो। के आयो भाइ बहिनीहरू, √2/2 आयो। अब हामीले के बुझ्न आवश्यक छ भने √2/2, अब हामीले माथि पनि के गर्न सक्छौँ, √2लाई के अरे 2 लाई चाहिँ हामीले √2 × √2 गर्न सक्छौँ। हेर्नुहोस् अब यसरी, और √2/2 भनेको के हो, √2 × √2 हो। दुईवटा √2 हो भने एउटा 2 हुन्छ, यो त सबैलाई थाहा हुने कुरो हो, के हुँदैन, हुन्छ, इज इक्वल टु साइन एङ्गल पिआरक्यू। यो चाहिँ एउटा बुझ्नु होला, दुईवटा √2 हो भने के हुन्छ, 2 हुन्छ, किनकि हामीले √2 हटाउनको लागि त्यो काम गरिरहेका छौँ। अथवा √2 को स्क्वायर भनेको के हो, 2 हो, 2 ले यो क्यान्सल 2 हुन्छ, अनि त्यसैले √2 × √2 भनेको 2 हो। यो √2 ले के भयो, क्यान्सल भयो, 1/√2 इज इक्वल टु साइन कति आयो, एङ्गल पिआरक्यू आयो। यहाँ केही पनि नयाँ कुरो गरेको छैन, हामीले 2 लाई √2 × √2 गरेका छौँ। दुईवटा √2 भनेको एउटा 2 हो। अब यहाँ
साइन 1/√2 भनेको कति डिग्री हो? साइन 45 डिग्री हो। साइन 45 डिग्री इज इक्वल टु साइन एङ्गल पिआरक्यू। अब साइनले साइन क्यान्सिल, एङ्गल पिआरक्यू इज इक्वल टु 45 डिग्री एन्सर। अब हामीलाई चाहिएको के हो? एङ्गल पिआरक्यू हो। अब यो त्यति गाह्रो र त्यति डिफिकल्ट टाइपको हिसाब छैन, यो एकदम सजिलो छ। हामीले मात्र फर्मुला बुझ्नुपर्छ। फर्मुला बुझ्यौँ भने मात्रै हामीलाई आउँछ, नत्र भने आउँदैन। माथि हामीले एस माइनस ए, एस माइनस बी, एस माइनस सीको फर्मुला युज गर्नु, किनकि तीनवटै भुजा दिएको हुनाले। माथि चाहिँ दुईवटा भुजा दिएको छ र एउटा एरिया अफ ट्रायङ्गलको मान दिएको हुनाले यसमा हामीले के गरौँ? हाफ एबी साइन सीको फर्मुला युज गरौँ। हाफ एबी साइन सी हामीले अस्ति फर्मुला 4वटा फर्मुला लेखेका थियौँ। हाफ एबी साइन सी, हाफ बीसी साइन ए, हाफ एसी साइन बी को फर्मुला र रुट अन्डर एस, एस माइनस ए, एस माइनस बी, एस माइनस सी र सेमी पेरिमिटर एस इज इक्वल टु ए प्लस बी प्लस सी बाई 2 को फर्मुला युज गरेका थियौँ। त्यही फर्मुला हामीले के गरौँ? यहाँ कन्डिसन हेरेर लागू गर्नुपर्छ, सिचुएसन हेरेर मात्रै लागू गर्नुपर्छ। यहाँ पनि पी को अपोजिट स्मल ए र क्यू को अपोजिट स्मल बी हुँदाखेरि एबी साइन सी को फर्मुला युज भयो। यदि यसको मान दिए भए के हुन्थ्यो? फेरि एसी साइन बी भन्ने फर्मुला युज हुन्थ्यो। अब सिचुएसन हेरेर हामीले फर्मुला युज गर्नुपर्छ। अरू त काटकुट गर्ने कुराहरू भए खासै यो गाह्रो छैन भाइ बहिनीहरू। अर्को त्यस्तै हामी क्वेसन नम्बर 3 तिर जान्छौँ। 3 को क्वेसन हेर्नु होला, यसलाई सार्नु होला एकपल्ट। विद्यार्थी भाइ बहिनीहरू क्वेसन नम्बर 3 हेर्दैछौँ। अब हामी एरिया अफ ट्रायङ्गल डिइएफ निकाल भनेको छ। यहाँ ट्रायङ्गल एरिया अफ ट्रायङ्गल डिइएफ निकाल भनेको छ भाइ बहिनीहरू। अब हामीलाई थाहा छ कि डिइएफ निकाल्नको लागि अब यो दुईटा भुजाको बारेमा थाहा छ भने हामीलाई यसको पनि कोणको पनि मान थाहा हुनुपर्छ। यो कोणको ननिकालिकन हामीले एरिया अफ ट्रायङ्गल डिइएफ अथवा ट्रायङ्गल डिइएफ को क्षेत्रफल निकाल भनेको छ। क्षेत्रफल इज इक्वल टु वाट भनेर क्वेसन गरेको छ भाइ बहिनीहरू। अब यो निकाल्नको लागि पहिला हामीले यो ट्रायङ्गल निकाल्नुपर्छ, ट्रायङ्गलको मान। त्यो निकाल्नको लागि हामीलाई के थाहा छ भन्दाखेरि हामीलाई थाहा छ विथ दैट एङ्गल डी प्लस एङ्गल ई प्लस एङ्गल एफ इज इक्वल टु 180 डिग्री। सम अफ ट्रायङ्गल लेख्नु पर्यो। सम अफ ट्रायङ्गल टोटल भित्री ट्रायङ्गल अथवा भित्री कोणको योगफल, ट्रायङ्गलको भित्री कोणको योगफल के हुन्छ? 180 डिग्री हुन्छ। ट्रायङ्गलको भित्री कोणको योगफल चाहिँ 180 डिग्री हुन्छ। त्यसैले गर्दाखेरि एङ्गल डी प्लस एङ्गल ई प्लस एङ्गल एफ इज इक्वल टु 180 डिग्री भयो। और एङ्गल डी को मान कति छ? 30 डिग्री। एङ्गल ई को मान कति छ? 105 डिग्री प्लस एङ्गल एफ निकाल्नु पर्ने छ इज इक्वल टु 180 डिग्री। और एङ्गल एफ इज इक्वल टु 180 डिग्री माइनस 105 बाट 30 गर्दा जोड्दा कति हुन्छ? 135 डिग्री। 135 डिग्री यता हुँदा उता जाँदा के भयो? प्लसको माइनस हो। इज इक्वल टु कति डिग्री भयो? 45 डिग्री। 180 बाट 135 गर्दा कति हुन्छ? 45 डिग्री हुन्छ टोटल। अब यसको मान कति आयो? 45 डिग्री आयो। यो चाहिँ हामीले निकालेको हो। टोटल जोड्दा कति हुनुपर्छ? 180 डिग्री हुनुपर्छ। अब भयो भएन हेर्नुहोस् है, 30 40 50 60 70 75 180 180 ठ्याक्कै भयो। है टोटल जोड्दा कति हुनुपर्ने छ? 180 हुनुपर्छ। अब एङ्गल एफ इज इक्वल टु 45 डिग्री आयो भने अब सिधै फर्मुला युज गरौँ। एरिया अफ ट्रायङ्गल डिइएफ इज इक्वल टु हाफ EF into DF into sin 45 डिग्री। यो 45 डिग्री। अब हेर्नुहोस् है, यहाँ के हुन्छ भन्दा डी को अपोजिट ए हुन्छ स्मल ए, ई को अपोजिट स्मल बी, एबी साइन सी भन्ने फर्मुला युज भयो। यहाँ के युज भयो? एबी हाफ एबी साइन सी। एरिया अफ ट्रायङ्गल डिएफ इज इक्वल टु हाफ एबी साइन सी। हाफ एबी को ठाउँमा एएफ छ अनि अब बी को ठाउँमा डिएफ छ इन्टु सी को ठाउँमा के छ? साइन 45 डिग्री। साइन सी भनेको एफ को मान हो। एफ को मान 45 डिग्री छ, साइन 45 डिग्री को कोण इज इक्वल टु हाफ इएफ को मान 7, डिएफ को मान 16√2, साइन 45 डिग्री को मान 1/√2 भयो।
अब यो रुट 2 ले यो रुट 2 क्यान्सल 2 8 16 7 8 कति 56 cm स्क्वायर एरिया अफ ट्रायंगल DEF इज इक्वल टू 56 cm स्क्वायर आन्सर आयो। यो त्यति डिफिकल्ट टाइपको क्वेसन होइन, यो एकदम सिम्पल छ। पहिला हामीले यो कोण निकाल्छौँ, यो कोण निकालेपछि के गर्छौँ हाफ AB sin C को फर्मुला युज गर्छौँ। हाफ A भनेको 7 सेन्टिमिटर छ, B भनेको 16√3 छ र sin C भनेको ठाउँमा sin 45 डिग्री छ। यदि यसको मान ननिकालिकन हामी गर्न सक्दैनौँ, फर्स्टमा यसको मान निकाल्ने सजिलैसँग हिसाब गर्न सकिन्छ। यसको मान निकाल्ने बित्तिकै हामी गर्न सक्छौँ। यसको मान निकाल्न के गर्नुपर्ने छ एंगल D प्लस एंगल E प्लस एंगल F इज इक्वल टू 180 डिग्री सम अफ ट्रायंगल DF अनि 30 एंगल D को ठाउँमा 30 एंगल E को ठाउँमा 105 एंगल F को ठाउँमा एंगल F निकाल्नु पर्ने छ र 180 को ठाउँमा 180 नै भइहाल्यो। सम अफ ट्रायंगल गर्ने अनि एंगल F इज इक्वल टू 180 30 बाट 105 जोड्दा 135 हुन्छ, यो उता जाँदा माइनस हुन्छ 135 180 बाट 135 जोड्दा 45 हो, एंगल F बराबर 45। अब यो 45 आउने बित्तिकै हामीले सिधै गरौँ हाफ EF इन्टु DF इन्टु sin 45 डिग्री गर्ने। यस्तो हिसाब हामीले धेरै ठाउँमा गरिसकेका छौँ। अनि 2 8 16 को 7 8 56 cm स्क्वायर आन्सर आयो। एरिया अफ ट्रायंगल DEF इज इक्वल टू 56 cm स्क्वायर आन्सर आयो। एकदम सिम्पल छ। त्यस्तै अर्को ठाउँमा छ भुजा निकाल्नुपर्ने छ, यहाँ TA को मान निकाल्नुपर्ने छ। TA इज इक्वल टू वाट भनेर क्वेसन छ, अर्को हेर्नु होला एउटा। एरिया अफ ट्रायंगल TAP इज इक्वल टू 80 सेन्टिमिटर। TAP टोटलको यसको क्षेत्रफल दिएको छ 18 cm स्क्वायर पनि दिएको छ। यो सजिलो छ, यसलाई पनि हामी गर्ने प्रयास गर्छौँ। अब हेर्नुहोस् है, यहाँ पनि अब यसको मान निकाल्नु छ, यो दिएको छ भने यसको मान नभई निक्लिँदैन। अब यसमा पनि के गर्ने हामीलाई थाहा छ, सेम माथिको तरिका हामीलाई थाहा छ एंगल P प्लस एंगल A प्लस एंगल T इज इक्वल टू 180 डिग्री। ट्रायंगल को योगफल भनेर लेख्नुस्। और एंगल P भनेको कति दिएको छ 17 डिग्री, एंगल A भनेको 50 डिग्री, एंगल T हामीले निकाल्नु पर्ने छ इज इक्वल टू 180 डिग्री। अब 70 बाट 50 जोड्दा 120 डिग्री हुन्छ प्लस एंगल T इज इक्वल टू 180 डिग्री, एंगल T इज इक्वल टू 180 डिग्री माइनस 120 डिग्री इज इक्वल टू कति डिग्री हो 60 डिग्री गर्दा यो कति आयो 60 डिग्री आयो भने अब हामी सिधै निकाल्न सक्छौँ। AB sin C फर्मुला युज गरेर हामी निकाल्न सक्छौँ। फेरि अगेन वी नो दैट अगेन हामीलाई थाहा छ फेरि हामीलाई थाहा छ एरिया अफ ट्रायंगल TAP इज इक्वल टू के हुन्छ फर्मुला हाफ AT इन्टु PT इन्टु sin 60 डिग्री भन्ने फर्मुला युज हुन्छ। यहाँबाट हेर्दै जानु होला। अब हामी मान राख्दै जान्छौँ। एरिया अफ ट्रायंगल TAP को मान कति छ वहाँ 18 छ 1/2 80 भनेको 18 राखौँ, PT भनेको 6 छ इन्टु sin 60 डिग्री भनेको √3/2 छ और 18 इज इक्वल टू यसमा 2 3 6 हुन्छ भाइ बहिनीहरू। यो हामीले सक्छौँ गर्नलाई 380 √3/2 भयो। यहाँ मल्टिप्लाई छ दुवैतिर और अब क्रस गुणन गर्नुहोस् 18 दुना 36 इज इक्वल टू 380 इन्टु √3 हो 3 एकान 3 3 दुना 6 और 12 इज इक्वल टू 80 √3 भयो। पहिला हामी यहाँ गर्छौँ और 12/√3 इज इक्वल टू 80 हुन्छ। यहाँ चाहिँ 12√3 तल आउँछ है एकचोटि बुझ्दा। अब हरला अनुपात गर्नुहोस् 12 इन्टु √3/√3 इन्टु √3 इज इक्वल टू 80 और 12√3 इन्टु √3 भनेको 3 हो इज इक्वल टू 80 3 चौको 12। अब
80 इज इक्वल टु 4√3 आन्सर भयो। यो त्यति गरौँ छैन। यो यहाँबाट चाहिँ यहाँ गएको छ। यहाँ चाहिँ हामीले हरलाई अनुपातिकरण गरेको छौँ। जस्तै 12√3 हो भने हरको √3 हटाउनको लागि माथि र तल √3 गर्ने हो। यहाँ पनि माथि नै इन्टु √3 राखौँ, तल नै √3 राखौँ। √3 काट्दा 0 हुन्छ अथवा 1 हुन्छ, त्यो राख्न पाइन्छ। हामीले हरलाई अनुपातिकरण गर्नको लागि ज्यामिट्री के अरे अल्जेब्राको एउटा च्याप्टरै पढाएका छौँ। त्यो च्याप्टरलाई एकपल्ट फेरि रिभिजन गर्नु होला, हेर्नु होला भाइ बहिनीहरूले। यसकै अघिल्लो भिडियोमा हामीले प्राप्त गर्न सक्छौँ। अब 12√3 इन्टु √3 भनेको 3 हो, 3 4 जा 12 हो, बराबर 80 इज इक्वल टु के भयो 4√3 माथि छ, 4√3 नै आन्सर भयो। त्यही हामीले निकाल्नुपर्ने 80 हो। हामीले कोण पनि निकाल्यौँ, यो पनि दिएको छ र एरिया अफ ट्रायंगल टिएपी पनि दिएको छ भने सजिलैसँग हामीले 80 निकाल्न सक्छौँ। अब हामीलाई परीक्षामा सोध्ने क्वेसन एङ्गल सोध्ने भयो, भुजा सोध्ने भयो, त्रिभुजको क्षेत्रफल सोध्ने भयो र तीनवटै भुजा दिएर छ भने पनि त्रिभुजको क्षेत्रफल सोध्ने भयो। यस्ता खालका 4-5वटा क्वेसनहरू परीक्षामा आउने सबै क्वेसनहरू, सबै खालका क्वेसनहरू हामीले सल्भ गरेका छौँ। विद्यार्थी भाइहरूले राम्रोसँग यसलाई हेर्नु होला। एकदम सजिलो छ यो, त्यति गाह्रो छैन। अब लास्टमा एउटा क्वेसन नम्बर 5 पनि हेर्नु होला, हुन सकिन्छ। हामी अब एउटा अन्तिम क्वेसन छ, क्वेसन नम्बर 5 को इन द गिवन फिगर फाइन्ड द एरिया अफ ट्रायंगल एबीसी। ट्रायंगल एबीसी को क्षेत्रफल निकाल भनेको छ र जहाँ दिएको छ एसीलाई बीडीले के गर्छ आदि गर्छ भनेको छ। भनेको मतलब यसको क्षेत्रफल र यसको क्षेत्रफल के हुन्छ इक्वल हुन्छ भनेको छ। यसले भन्न खोजेको त्यो हो, यसको यो ट्रायंगलको क्षेत्रफल र यो ट्रायंगलको क्षेत्रफल बराबर हुन्छ भनेको छ। तर मान चाहिँ के को निकाल भनेको छ ट्रायंगल एबीसी को क्षेत्रफल निकाल भनेको छ। ट्रायंगल एबीसी को क्षेत्रफल निकाल्न लागि एउटाको क्षेत्रफल निकाल्ने बित्तिकै अर्कोको क्षेत्रफल स्वतः निक्लिन्छ। होलको क्षेत्रफल निकाल्न लागि यो प्लस यो गर्नु पर्यो। दुईटाकै क्षेत्रफल निकाल्यो भने हामी के गर्न सक्छौँ, जोडेर के गर्न सक्छौँ, ट्रायंगल एबीसी को क्षेत्रफल निकाल्न सक्छौँ। अब यो र यो बराबर छ भने यसको एउटाको क्षेत्रफल निकाल्ने बित्तिकै अर्को क्षेत्रफल निक्लिन्छ। 2 इन्टु एङ्गल बीसीडी को क्षेत्रफल भन्ने बित्तिकै निक्लियो है। खासै गाह्रो छैन। यसमा पनि हामीलाई थाहा छ होइन त राइट, हामीलाई थाहा छ एरिया अफ ट्रायंगल बीसीडी इज इक्वल टु हाफ। अब हेर्नुहोस् है, यहाँ बी को इसमा अपोजिट के हुन्छ के अरे बीसीडी छ। बीसीडी बी को अपोजिट स्मल बी, सी को अपोजिट स्मल सी, डी को अपोजिट स्मल डी हुन्छ। अब यहाँ चाहिँ बीसीडी भनेको ठाउँमा बी को अपोजिट ए, बीसीडी बी को सी को अपोजिट बी र डी को अपोजिट सी हुन्छ। यसरी बुझ्नु होला। यो एबीसी हुँदा ए को अपोजिट ए, बी को अपोजिट बी हुने जस्तै यहाँ पनि त्यही छ सिस्टममा। यसको मतलब बीसी साइन ए भन्ने फर्मुला युज हुन्छ। ए को ठाउँमा चाहिँ यहाँ बी छ। तर यसरी गर्दाखेरि अलिकति कन्फ्युजन हुन्छ किनकि यहाँ एबीसी नै दिएको छ। त्यसले गर्दा हामीले सिधै गर्न सक्छौँ यसरी हाफ बीसी इन्टु बीडी इन्टु साइन कति डिग्री, साइन 30 डिग्री। बीचको कोण दिएको छ, दुईटा भुजा दिएको छ भने सिधै यसको क्षेत्रफल निकाल्न सक्छौँ हामी है। इज इक्वल टु हाफ बीसी को मान कति छ 15, बीडी को मान कति छ 12, साइन 30 डिग्री भनेको 1/2 इज इक्वल टु कति हुन्छ हेर्नुहोस् है त। 2 छक्का 12, 2 तिना 6, 15 तिना कति हुन्छ 45 आउँदो रहेछ। हेर्नुहोस् है 55 cm स्क्वायर आउँदो रहेछ। एरिया अफ ट्रायंगल बीसीडी इज इक्वल टु कति आयो 45 cm स्क्वायर आयो। काट्न आउला नि 2 छक्के 12, 2 तिना 6, 15 तिना 45, 15 1 ले 15 सँग मल्टिप्लाई गर्दा 15 हुन्छ, 15 तिना 45, 45 1 सँग मल्टिप्लाई गर्दा 45 हुन्छ, 45 cm स्क्वायर आयो। अब यसको एरिया अफ ट्रायंगल कति आयो 45 cm स्क्वायर आयो भने यो त हामीलाई गर्न आइहाल्छ। यति मात्र दिएछ भने त हामी ट्रायंगल एरिया अफ ट्रायंगल बीसीडी को क्षेत्रफल त जसरी निकाल्दिन्छौँ हामी। त्यही आधारमा अब डबल गर्नु पर्यो। अब हेर्नुहोस् एरिया अफ ट्रायंगल होलको है। अब एबीसी त्यही भनेको छ एबीसी इज इक्वल टु 2 इन्टु
एरिया अफ ट्रायंगल बीसीडी हुन्छ। ट्रायंगल बीसीडी इज इक्वल टु एंगल बीडीए हुन्छ। त्यही हुनाले 2 इन्टु एरिया अफ ट्रायंगल बीसीडी को मान कति छ 45 छ इज इक्वल टु 90 cm स्क्वायर। अब एरिया अफ ट्रायंगल एबीसी इज इक्वल टु 90 cm स्क्वायर आन्सर हो। यो त्यति गाह्रो छैन, एकदम सिम्पल छ। अब यहाँ हामीलाई चाहिँ के थाहा हुनु पर्यो भने अलिकति झुक्किने खालको क्वेसन हो यो। अब यहाँ के भन्छ भने एसीलाई बीडीले के गर्छ आधा गर्छ भन्ने बित्तिकै यो आधी आधी रहेछ भन्ने बुझ्यो। यो निक्लिने बित्तिकै के निक्ल्यो यसको एउटा एरिया अफ ट्रायंगल निक्ल्यो त यो निक्ल्यो। यो दुईटा जोड्ने बित्तिकै के निक्ल्यो 45 प्लस 45 जोड्ने बित्तिकै 2 इन्टु 45 गर्ने बित्तिकै आयो 90 डिग्री आयो। 90 डिग्री cm स्क्वायर हुन्छ। यो चाहिँ अलिकति फरक टाइपको क्वेसन, अलिकति झुक्क्याउने मेथडको क्वेसन हो सी एक्जाममा। यो चाहिँ हामीले बुझ्न आवश्यक छ किनकि यो नभने भए हामीलाई पनि थाहा हुँदैन थियो। यहाँ दुईटा चिन्ह दिएको हुनाले नि एउटाको निक्लिने बित्तिकै अर्कोमा प्लस गर्ने बित्तिकै होलको निक्लिन्छ भन्ने कुरो बुझ्नु पर्यो। अथवा एरिया अफ ट्रायंगल एबीसी को क्षेत्रफल इज इक्वल टु 2 इन्टु एरिया अफ ट्रायंगल बीसीडी को क्षेत्रफल भनेर बुझ्नु पर्यो। अथवा 2 इन्टु एंगल बीएडी को क्षेत्रफल जसरी बुझ्दा पनि हुन्छ। दुईटा मध्ये एउटाको निकाल्नुपर्छ। हामी चाहिँ यसको निकाल्न सक्छौँ किनकि यसको भुजान दिएको छ, यो भुजान दिएको छ, यसको बीचको कोण दिएको हुनाले हामीले चाहिँ योसँग चाहिँ यो निकालेर त्योसँग जोड्न सक्छौँ। त्यही जोडेको छौँ। पहिला एरिया अफ ट्रायंगल बीसीडी को मान निकाल्यौँ, बीसीडी को मान निकाल्यौँ, मान 45 cm स्क्वायर आयो। अनि फेरि एंगल एबीसी को क्षेत्रफल बराबर के हुन्छ 2 इन्टु एंगल बीसीडी को क्षेत्रफल भयो। 2 इन्टु एरिया अफ ट्रायंगल बीसीडी भनेको 45 डिग्री, 45 टु 90 सेन्टिमिटर स्क्वायर। आन्सर है एरिया अफ ट्रायंगल एबीसी को क्षेत्रफल कति आयो 90 cm स्क्वायर आयो। हस् धन्यवाद। यस्तै खालको क्वेसनहरू मात्रै सी एक्जाममा सोध्ने गर्छन्। विद्यार्थी भाइ बहिनीहरूले टेन्सेटबाट प्र्याक्टिस बुकबाट किताबबाट प्रयास गर्नु होला। नयाँका कुराहरूलाई फेरि पुनः अर्को भिडियोमा प्रस्तुत गर्नेछौँ। हस् त धन्यवाद।